बैठक अवरुद्ध भएको छ र हामी भन्छौँ यो संसदीय जुन व्यवस्थाले गर्दा सरकार चल्ने प्रवृत्ति छ यसले चाहिँ देश उद्योगतिमा गयो र अहिले पनि हामी के भन्छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्यो प्रधानमन्त्रीले मन्त्रीहरू आफै नियुक्ति गर्छ, संसदले संसदको रूपमा मात्र काम गर्ने नीति बनाऊ र यही संसदबाट पारित गरौँ, किनभने यो संसदबाट मन्त्री बन्ने परम्पराले आज देश तहस नहस भएको छ। त्यही भएको हुनाले यो संविधानलाई परिमार्जन गर्नुपर्ने र संविधानका केही बुदाहरू पुनलेखन गर्नुपर्ने आवश्यकता छ। यो गणतान्त्रिक व्यवस्था होइन, यो नेता व्यवस्था हो। यो जोसुकै जुनसुकै आए पनि भ्रष्टाचार व्यतिथिका रूपमा अगाडि बढेको छ, यसलाई अन्त्य गर्नपर्छ र जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नपर्छ। अहिले सङ्घमा त्यस्तै छ, प्रदेशमा त्यस्तै छ, देशभरि त्यही अवस्था छ, त्यही भएर यसलाई परिमार्जन गर्नुपर्ने आवश्यक छ। धन्यवाद। हामीले आफ्ना कुरा राख्यौँ, हाम्रो चाहिँ कुरा के थियो भन्नुहुन्छ भने आज हामी आफ्ना कुरा राख्छौँ, राष्ट्रपतिको पत्र पढेर सुनाइसकेपछि सभामुखले र कार्यव्यवस्थामा निर्णय गरेर जाउँ भन्ने थियो। कार्यव्यवस्था परामर्श समितिको बैठक बसेन र सभामुख आएर हामी सरासरी यसरी चलाउँछौँ भनेर जे कार्यसूची आएको थियो त्यसै गरी प्रस्तुत हुनुभयो। हाम्रो कार्यक्रम अनुसार आज पहिला म बोल्ने, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिने, उहाँका प्रमाणहरू, उहाँले चाहिँ राज्य शक्तिको दुरुपयोग गर्नुभयो, एकातिर पैसा लिएको प्रमाण र सरकारले अभियोजन पत्र दर्ता गरेको बुटोलमा सरकारी वकिलको कार्यालयबाट दर्ता गरेको पत्र हामीसँग छ, पोखरामा त्यसै गरी उहाँले रकम लिएको आफैले सही गरिरहेको रेकर्डहरू हामीसँग छ। ती सबै हामी प्रस्तुत गरिसकेपछि गृहमन्त्रीलाई उहाँको के हो त धारणा संसदमा बोल्नै पाइनँ भन्ने कुरामा हाम्रो विमति के छ भने नेपालको इतिहासमा सबभन्दा बढी टेलिभिजनमा बोलेर रेकर्ड कायम गर्ने वर्तमान गृहमन्त्री नै होला। बोल्न त उहाँ रेकर्डै कायम गर्नुभएको मान्छे, म भन्नु रेकर्डै कायम गरेको मान्छे हो नि, ओल्ड रेकर्डै कायम गरेको मान्छेले बोल्न पाइनँ भन्दा तपाईँहरूले पत्याउनुहुन्छ पत्याउनुहुन्न, मलाई थाहा छैन उहाँले के भन्नुभयो त्यो पनि मैले बुझिनँ। होइन, यो इस्युमा त जहाँ पनि बोलिरहनु भएको छ, अब उहाँ मैले गरेको छुइनँ भन्नुहुन्छ, एकातिर टाल्नुहुन्छ सरकारी वकिलको कार्यालयबाट मैले कहीँ सही गरेको छैन भन्नुहुन्छ, सही गरेको पत्र फेला पर्छ, अर्कोतिर संसदीय दलको मिटिङ गरेर छानबिन समिति गठन नगर्ने भन्नुहुन्छ, अर्कोतिर फेरि प्वाङ पर्छ, प्वाल पर्छ, फेरि अर्कोतिर तपाईँ उहाँ चाहिँ जानुहुन्छ, अर्कोतिर के गर्नुहुन्छ संसदीय समिति आवश्यक छैन भन्नुहुन्छ, महाधिवक्ता ल्याउनुहुन्छ, अर्कोतिर प्वाल पर्छ। त्यसैले उहाँले ढाँटेको कुरा मिल्दैन भने चाहिँ आज मिलेन, यी कुराहरू हामी सदनमा राख्छौँ र छानबिन समिति गठन गर। मेरो बारेमा केही कुरा आयो भने सदनमा कति सजिलो छ भन्नुहोस् त, संसदका बारेमा मेरो बारेमा केही कुरा आयो भने संसदले छानबिन समिति गठन गरोस्, निष्पक्ष गरोस्। हामीले दोषी कसैले भनेका छौँ न, निर्दोष हुनुभयो भने गृहमन्त्री जस्तो निष्कलङ्क भएर शासन गर्न पुलिस प्रशासनलाई प्रयोग गर्न कसले सक्नेछ? कहिले आइजीलाई ल्याएर निर्दोष छ भन्न लाउनुहुन्छ, कहिले पुलिसलाई अर्को प्रहरीलाई ल्याएर लाउनुहुन्छ? तर भ्वाङ परेको परै छ, एकातिर टालो अर्कोतिर भ्वाङ पर्छ, अर्कातिर टालो अर्कोतिर महान्यायाधिवक्तालाई प्रयोग गर्नुभयो। पञ्चायतकालमा शुद्ध राजाहरूले र पञ्चहरूले प्रयोग नगरेको शक्तिलाई, संवैधानिक शक्तिलाई प्रयोग गरेर सत्ता जोगाउने खेलमा लाग्नुभयो। उहाँहरू चिन्तित हुनुहुन्छ, असाध्यै गहन भएको पाइयो, तर सरकार जोगाउन र सहकारी पीडितलाई ठग्न अझ पीडित बनाउन गहन भएको पाइयो, अरू कुरा पाइएन। यही बारेमा आज हाम्रो छलफल भयो र सदन हामीले भन्यौँ एउटा समिति गठन गर्नुहोस्, हाम्रो हातमा छैन, अब भोलि नीति तथा कार्यक्रम आएन भने सरकारले जिम्मेवार ल्याउनुपर्छ, बजेट आएन भने सरकारले जिम्मेवार ल्याउनुपर्छ। हाम्रो भनाइ यति हो, धन्यवाद। अब सभामुखले के गर्नुहुन्छ, राज्य व्यवस्था परामर्श कार्यव्यवस्था परामर्श समितिको मिटिङ शुद्ध राम्रै राख्न सकिएन, हामीलाई 12:30 बजे बोलाएको थियो, त्यसको सदस्य म पनि हुँ, 12:30 बजे 3 बजे 4 बजेसम्म नबसेपछि त अनि के भयो? त्यो त पहिला छलफल हुनु पर्यो, होइन हामी त चलाउने राष्ट्रपति कार्यालयबाट आएको पत्रले त पढ्न दिनु पर्थ्यो, सुन्नु भएन, पढ्नु भएन उहाँले कहाँ पढ्नु हो, बिचमै रोकिएको अधिवेशन, सुन्नुहोस् न, अधिवेशन सुचारू भएको, उहाँले आफ्नो वक्तव्य राखेको, हामीले सभामुखलाई आधा अधिवेशन सुचारू भएको, सभामुखले वक्तव्य दिएको कुरा तपाईँहरूले सुन्नुभएन, त्यही हो नि, अरू फेरि बकम फुसे गर फेरि अरू ठग्न पाऊँ भन्ने कुरा त हुँदैन। तपाईँहरूको आफ्नै माग पुरा भएको छैन, जनताको माग कसरी पुरा गर्नुहुन्छ? त्यही भएर त यो छानबिन समिति गठन गरियोस् भनेको। फेरि आज संसद चल्न सकेन, राजसभाले बोल्न खोज्दा खोज्दै पाएन,
के भन्नु? हामी अत्यन्त चिन्तित छौँ, दुखित पनि छौँ, अझै पनि आशा गरिराखेका छौँ सदन चलोस्, जनताका आवाजहरू बुलन्द गर्न पाइयोस् भन्ने त्यसकै प्रतीक्षामा छौँ हामी। 2 बजे नै सुरु हुन्छ भनेको सुन्छौँ, अहिले 3:30 भइसक्यो चलाइ, 4 बन्द लाग्दासम्म सदन चलेको छैन अथवा चल्ला भन्ने छाँटकाट पनि देखिएको छैन। हामी हाम्रो आग्रह आज पहिलो दिन हो, कम्तीमा पनि एउटा संवैधानिक प्रावधान राष्ट्रपतिज्यूको चिठी पढेर जुन औपचारिकताको हिसाबले राष्ट्रिय दलका अथवा सबै सदनमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूले बोलेर जुन सदन सुरु गर्ने परिपाटी छ त्यो चाहिँ अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। जसरी जुन किसिमले अहिले प्रतिपक्षले तपाईँहरूलाई घेराउ गरिरहेको अवस्था छ, उहाँहरूको एउटा माग के छ भन्दाखेरि चाहिँ संसदीय छानबिन समिति बनाइदेऊ न त है, यो त संसदीय अभ्यासभित्र पर्ने कुरा हो। तपाईँहरू चाहिँ त्यो संसदीय अभ्यासभित्र रहेको कुरालाई चाहिँ अटर गरेर बसिदिएपछि अनि संसद अवरुद्ध गर्नुपर्ने अवस्था आयो भनेर उहाँहरूले दावी गरिरहनु भएको छ, त्यसलाई स्वीकार गर्नुहुन्छ? हामीले सुरुदेखि भनेको यसमा के छ भने आरोप लागेको आधारमा मात्रै पनि यसरी छानबिन गर्ने परिपाटी सुरु गर्दाखेरि यसले अत्यन्त गलत नजर बस्छ। ठिक छ, सहकारीको मुद्दा अत्यन्त गम्भीर छ, हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ र यसको समग्र रूपमा समाधानको उपायहरू खोजौँ। संसदीय समिति बन्दै गर्दाखेरि त्यो दृष्टिकोणले पनि एउटा व्यक्तिलाई मात्रै टार्गेट गरेर किन प्रतिपक्षले माग गरिरहेको, त्यसको राजनीतिक अन्तर्य के हो? यसो 10 लाख आबद्ध भएको सहकारी चाहिँ 2 अथवा 3 सहकारीको मात्रै समस्या समाधान गरेर त हामी अगाडि बढ्न सक्दैनौँ होला। जुन समस्यामा 10 लाख नेपाली जनताहरू पिल्सिरहनु भएको छ, 35,000 जति सहकारी छ नेपालमा, त्यसमा थुप्रै सहकारीहरू अहिले समस्यामा छन्, त्यो समस्या सहकारीको समस्याको मूल जडो के हो त्यो हेर्ने किसिमको काम गरौँ भन्ने चाहिँ हाम्रो आग्रह छ। मानिसज्यू मूल जडोको कुरो गर्दाखेरि अर्को पनि प्रश्न के उठ्छ भन्दाखेरि जुन किसिमले सभापति हुँदै बखत गृहमन्त्री बन्नुभन्दा पूर्व उहाँले प्रतिबद्धता जुन देखाउनु भएको थियो सरकारी पीडित र अझ पनि जीवी राईको पक्षमा जुन उहाँले आकाश पातालको कुरा गर्नुभएको थियो, त्यो चिजलाई लिएर त्यो प्रतिबद्धतालाई लिएर चाहिँ आम जनमानसमा पनि एउटा गम्भीर प्रश्न खडा भइरहेको छ राष्ट्रपतिप्रति। मान्यज्यू अहिले गृहमन्त्रीमा भइसक्नु भएको छ, उहाँसँग त्यो पावर छ, अथोरिटी छ, उहाँले झिकाउन सक्नुहुन्छ, उहाँले त्यो पहल गर्न सक्नुहुन्छ, तै पनि नगर्दाखेरि चाहिँ यसमा चाहिँ शङ्काको घेरा राष्ट्रपतिमाथि अहिले उठ्नुको मुख्य कारण चाहिँ यो पनि हो नि। यसमा गृह मन्त्रालय र गृहमन्त्रीज्यूले पहल गरिराख्नु भएको छ, केही दिन अगाडि यहाँले देख्नु पनि भयो होला मलेसियाको गृहमन्त्रीले हाम्रो गृहमन्त्रीसँग कुरा गरेर यसको हामीले हाम्रो अब किनभने नेपालमै भएको भए हाम्रो आन्तरिक प्रणालीले नै त्यसले छोटो हिसाबमा नै कारवाही गर्न सक्यो होला, नेपाल बाहिर भएको अवस्थामा त्यही त्यसका केही प्रक्रियागत कुराहरू छन् त्यसमा गृह मन्त्रालय लागिरहेको छ। अहिले राष्ट्रपतिभित्र चाहिँ एउटा फुट ल्याउने फुट आउने सम्भावना देखिएको जस्तो कुराकानी आइरहेको छ, हामीले केन्द्रीय सदस्य गणेश कार्कीले पनि भर्खर मात्र सुन्यौँ, राष्ट्रपा भनेको रवि लामिछाने मात्र हो या त रवि लामिछानेको केन्द्रमै राष्ट्रपा छ, त्योभन्दा दायाँ बायाँ चाहिँ राष्ट्रपाले सोच्दैन बोल्दैन या त फेरि कुनै पनि किसिमको प्रतिक्रिया जनाउँदैन, यो किसिमको व्यवहार या अभ्यास राष्ट्रपाभित्र छ? तपाईँ त एउटा जिम्मेवार नेता के भन्नुहुन्छ? अब लोकतान्त्रिक पार्टीमा विभिन्न खाले मान्छेको विचार ओपिनियनहरू हुन्छ, दासोपाले त्यसलाई स्वीकार पनि गर्छ, सबैको एउटै खाले ओपिनियन अथवा विचार हुँदो हो त त्यो लोकतान्त्रिक पार्टी नै हुँदैन थियो, त्यो अर्थमा केही जिम्मेवार साथीहरूले नेताहरूले आफ्नो विचार स्पष्ट रूपसँग राख्न राखिराख्नु भएको छ, राख्नु पाउनु पर्छ र त्यसलाई हामी सम्मान पनि गर्छौँ, त्यस्तो छ कि छैन त्यो भन्दै गर्दाखेरि त्यहाँभित्र चाहिँ कुनै पनि हिसाबले हामी खुला हिसाबले छलफल गर्छौँ तर त्यहाँभित्र गुटको अथवा फुटको चाहिँ कुनै पनि अवस्था छ। तर पनि मान्छे अब कसरी कहिलेबाट यो संसद सुरु हुन्छ हेर्नुहोस् त, अब यो धेरैले संसद चल्नुपर्छ भन्ने भएको छ, एक किसिमले तपाईँहरूले पनि यसलाई चलाउनुपर्छ भनेर भनिरहनु भएको छ, कहिलेसम्म यो समाधान निस्किन्छ भने यहाँको आकलन के छ, के हो तपाईँ कङ्ग्रेसको बटनलाई पनि मानिदिनु पऱ्यो तपाईँले कि हात उठाउनु पऱ्यो कि कङ्ग्रेस चाहिँ हात उठाउनु पर्ने अवस्था देखियो, यहाँ हात चाहिँ कुन पक्षले उठाउने हो भन्ने कुरा आयो भने हामीले अब नेपाली कङ्ग्रेस भनेको आजको दिनमा संसदको सबभन्दा ठुलो पार्टी पनि हो, लामो लोकतान्त्रिक इतिहास बसेको पार्टी पनि हो, हामीले उहाँहरूसँग मागेको कुरा के हो, हाम्रो सभापतिले गृहमन्त्रीले के भन्नुभएको छ भने ममाथि आरोप लागेको छ, कम्तीमा पनि म रोस्टुममा गएर आफ्नो स्पष्टीकरण
दिने मौका दिनुहोस् न, त्यसपछि चाहिँ त बुझेन भने फेरि थप उहाँहरूले गर्न पाउने अधिकार त कुण्ठित गरिएको त छैन नि त। सामान्य राष्ट्रपतिले हाम्रो सभापतिले मागेको मलाई आरोप लगाउनु भएको छ, कम्तीमा पनि मेरो कुरो त सुनिदिनुहोस् भने यसरी आवाजलाई नै बन्द गरिदिँदा त नेपाली कङ्ग्रेसले 70 वर्षदेखि लडेको त त्यही आवाज बोल्नको लागि तर फेरि एक फेरि आवाज फेरि यो पनि उठाएको छ है मान्यज्यू, यदि खाँदै खाएको विष लाग्दैन होइन, नखाएको विष त लाग्ने कुरा भएन, यदि खा छैन र विष लाग्दैन भने छानबिन समिति बनाउँदा के आपत्ति भयो राष्ट्रपतिलाई, सभापतिलाई के आपत्ति भयो, यो त खाएको हो कि हो कि जस्तो देखियो है भनेको छ नि बाहिर के हो यो हो। अब त्यो आरोप लाग्यो तर बोल्नै पाइएन के, स्पष्ट आफ्नो तर्क त दिन पाउनु पऱ्यो नि त। एक र आरोप लाग्दा त स्वाभाविक रूपमा त्यो भान हुनै भयो, किनभने एक एक एउटा पक्ष मात्रै बोलेको बोलै छ, एउटा पक्षले मात्रै सदनको यत्रो ठुलो प्लेटफर्मको प्रयोग गरिरहेको छ, अर्को पक्षले कम के मात्रै भनेर चाहिँ ठिक छ मलाई आरोप लाग्यो, तर मैले आफ्नो कुरा भन्ने मौका दिनुहोस्, त्यसपछि चित्त बुझेन भने त्यसपछि अन्य थप काम कारवाही गर्ने मौका त छँदैछ नि भन्ने हाम्रो त्यति साधारण मात्रै मागेको छ। अनि यही मुद्दा चलिरहँदा राष्ट्रपतिले उपनिर्वाचनको पनि ठुलो वज्रपात खेप्नु पर्यो, जमानन्दै जपन भयो, त्यो चाहिँ जनताले अपेक्षा पनि गरेको थिएन, राष्ट्रपतिले पनि कम्तीमा फर्स्टै हुने पार्टी हो भनेको थिए, जमानत जब हुने अवस्था आयो, सरकारीले राष्ट्रपतिलाई सिद्धायो भन्ने यहाँलाई लाग्छ कि लाग्दैन, अब सुध्रेर जानुपर्ने अवस्था आयो भने यहाँले महसुस गर्नु भएको छ कि छैन, अथवा नेतृत्वलाई तपाईँहरूले झकझकाउनु भएको छ कि छैन। हामीले यसो समष्टिगत मूल्याङ्कन गरेका छौँ, गरिराखेका छौँ, स्वाभाविक रूपमा यसमा विभिन्न खाले तर्क वितर्क विचारहरू विमर्शहरू भनिरहेका छन्, यसको मल्टिपल पर्सपेक्टिभबाट हामी यसको छलफलमा नै छौँ। तर के चाहिँ होइन मलाई जस्तो लाग्छ भने एउटा निर्वाचनले राष्ट्रपतिलाई सकाउँदैन, यसले हामीले यसलाई अलिकति तथ्यमा गएर हेऱ्यौँ भने अघिल्लो निर्वाचनसम्म इलाममा 90% भोट दुईवटा दलमा गएको थियो, नेपाली कङ्ग्रेस र एमालेमा, अहिले दुईवटा दलको भोट घटेर 70% आएको छ, राष्ट्रपतिको अघिल्लो निर्वाचनमा भोट 1300 थियो, अहिले 4000 माथि छ, भनेपछि हामीले 4 गुणा मत बढाएका छौँ, सबै राष्ट्रिय दलको मत इलाममा घटेको छ, राष्ट्रपतिको मत चाहिँ 4 गुणाले बढेको छ, बढ्नु सकिनु हो र के घट्नु सकिने हो, हामीले अलिकति तथ्यगत विश्लेषणहरू गरिरहेको छैनौँ जस्तो लाग्छ मलाई। होइन, सुरुवातदेखि नै राष्ट्रपति विवादै विवादमा उल्झनमा पऱ्यो क्या, त्यसले गर्दा पनि खासमा यो राष्ट्रपति भन्ने पार्टी नै विवादित पार्टी हो कि पनि भन्ने कुराहरू आइरहेको छ, होइन यो खालको भ्रम जनतामा सिर्जना भयो भन्ने कुरो, यहाँ त आफै पनि एउटा प्रधानमन्त्री जस्तो व्यक्ति हुनुहुन्छ, होइन के हो कसरी हो कसरी जान्छ राष्ट्रपति अहिलेको अवस्थामा कसरी चल्छ अथवा के छ भित्र आन्तरिक? अब हाम्रो उदय हुँदै गर्दाखेरि एउटा नयाँ पार्टी आउँदै गर्दाखेरि स्थापित स्टेटसको भन्छ यथास्थितिमा रहेको शक्तिमा रहेको व्यक्तिहरू अथवा दलहरू अलिकति सशङ्कित हुनु स्वाभाविक हो, किनभने 20-30 वर्षसम्म वर्चस्व भएको कुराको क्रमभङ्गता भएपछि हामीलाई अगाडि बढ्न नदिनको लागि विभिन्न खाले हल्लाहरू फैलाइएकै छ, त्यसमा त्यसलाई हामी सकेसम्म चिर्ने प्रयासमा छौँ। मलाई लाग्छ राष्ट्रपा अहिले पनि हामीले आकलन गरेको जस्तो मत नआएको होला, तर आज पनि मेरो दावा के हो भने हामी अझै पनि प्रगति ग्रोथ ट्र्याकमै छौँ। आज के हुन्छ मान्यजी, अब अहिलेभित्र के चलिरहेछ, चल्ने सम्भावना छ कि छैन? बैठक चलिरहेको छ, अहिले सामान्य कुरा हाम्रो माग हो, हामी बोल्न पाउनुपर्छ, संसदीय व्यवस्थामा कम्तीमा पनि आफ्नो तर्क राख्न पाउनुपर्छ भन्नेमा हाम्रो अडान छ, उहाँहरू होइन तपाईँहरू बोल्नै पाउनुहुन्न भनेको जस्तो अडानमा उहाँहरू हुनुहुन्छ, अहिले अब भित्र कार्य व्यवस्था धन्यवाद। समस्याहरू आगलागीका समस्याहरू कतिपय चाहिँ देशमा भएका दुर्घटनाका समस्याहरू त्यसको साथसाथै त्यसको अर्थ प्रणाली र आगामी बजेट र नीतिसित सम्बन्धित विषयहरू जनताले उठाइराखेका छन् ती विषयहरू चाहिँ अत्यन्तै साउन्डपूर्वक चाहिँ सदनमा उठ्नु पर्छ, अवरोध गरेर ती विषयहरू मुखरित हुँदैन, त्यसो भएको हुँदाखेरि सदन रोक्ने होइन, सदनलाई सुचारू बनाउने प्रतिपक्षको भूमिका भनेको अझ बढी चाहिँ सरकारले जनताको पक्षमा डेलिभरी दिन सकेन भने सदनमा आएर खबरदारी गर्ने, सदनमा आलोचना गर्ने र सरकारलाई सचेत बनाउने भूमिकाको रूपमा हामीले संविधानमा प्रतिपक्षको व्यवस्था गरेको छौँ। छानबिन समिति प्रक्रियामा त जानु पऱ्यो नि त, प्रक्रियामै जान रोकेपछि त छानबिन समिति त बन्दैन, छानबिन समिति कुनै व्यक्ति विशेषलाई ताकेर भन्नुभएको छैन, प्रधानमन्त्रीले चाहिँ सार्वजनिक रूपमा भन्नुभएको छ त, व्यक्ति विशेषलाई ताकेर होइन कि समग्र चाहिँ सहकारी पीडितलाई न्याय दिनको निम्ति र सहकारीमा भएका कतिपय देशभरिका घटनाहरू अपचलनका विषयहरूलाई सही ढङ्गले छानबिन गर्नको निम्ति त्यो उद्देश्यमा केन्द्रित भएर छानबिन समिति बनाउन सकिन्छ त भनेकै त छ,
अब त्यसो हो भनेदेखि पद्म भएका व्यक्तिको छानबिन हुने भयो, पद्म नभएका व्यक्तिहरू जो सहकारीबाट ठगिएका छन् उनीहरूको छानबिन हुनु भएन। त्यसो भएको हुँदाखेरि छानबिन समिति नमनाउने भनिएको छैन, व्यक्ति विषयलाई ताकेर होइन, समग्र सहकारीसित सम्बन्धित अरू कतिपय अनियमित भएका कुराहरू छन् भने पनि संसदीय छानबिन समिति बनाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरा सिद्धान्त पनि हामी छौँ, व्यवहार त पनि हामी तयार छौँ। 15 मिनटको निम्ति स्थगित भएको छ, त्यो सामान्य सभामुखले नै के गर्ने भन्ने कुरा टुङ्गो लगाउनुहुन्छ। तर फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, संसद अवरोध गरेर देशले केही फाइदा प्राप्त गर्दैन। संसद चलाएर कानुन ल्याएर कानुनमा चित्त बुझेन भने कुरा उठाएर, सरकारले गर्न खोजेका काममा चित्त बुझेन भने विरोध गरेर असहमति राखेर सदनलाई चलाउने कुरा नै लोकतन्त्रको सुन्दर तरिका हो। धन्यवाद।